विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा 7 जना मध्ये 2 जनालाई पुनर्स्थापना तथा फिजियोथेरापी सेवा चाहिन्छ। नेपालमा 90 लाख मानिस प्रभावित छन् जसलाई फिजियोथेरापी सेवा आवश्यक छ। त्यसमा पनि 27 लाख मानिस तल्लो ढाडको दुखाइबाट ग्रसित छन्। तर कतिले सेवा पाए भन्ने तथ्याङ्क सरकारसँग छैन। सरकारी तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 नेपालमा 2 लाख फिजियोथेरापी लिने मानिस थपिएका छन्। हाम्रो नेपालमा चाहिँ चोटपटक लागेका व्यक्तिहरूसँगै एउटा चाहिँ मांसपेशीको सामान्य मांसपेशीको दुखाइ हड्डी जोड्नेको दुखाइहरू भएका व्यक्तिहरू चाहिँ अत्याधिक मात्रामा छन्। त्यस्तै अरू स्नायुको रोग सम्बन्धी होइन टाउकोमा चोटपटक लागेर अथवा नसर्ने रोगको कारणले गर्दाखेरि चाहिँ विभिन्न प्रभावहरू जस्तै स्ट्रोक प्यारालाइसिसहरू भएर भएका व्यक्तिहरू पनि छन्। सो त्यस्ता व्यक्तिहरूलाई सँगसँगै बालबालिकाहरू अत्याधिक मात्रामा बालबालिकाहरू चाहिँ प्रभावित छन्। जस्तै नर्मल माइलस्टोनहरू चाहिँ नहुने अथवा समयअनुसार हिँडुल गर्नुपर्ने मस्तिष्कको विकास नहुने सँगसँगै अटिजम जस्ता कन्डिसनहरूबाट पनि प्रभावित छन्। त्यस्ता व्यक्तिहरूलाई अथवा त्यस्ता बालबालिकाहरूलाई फिजियोथेरापी सर्भिसहरू चाहिँ हुन्छ। यो उपचार पद्धति हरेक उमेर समूहका लागि उपयुक्त मानिन्छ। यो पद्धतिमा शरीरका जोर्नीहरू मांसपेशीका तन्तु लगायतलाई चलाएर उपचार गरिन्छ, जसमा मानिसको शरीरको नकारात्मक असरलाई ठिक पारेर मानिसलाई पुरानै जीवनशैलीमा फर्काउन मद्दत पुर्याउँछ। तर अझै पनि फिजियोथेरापी सेवा सहर केन्द्रित बढी हुँदा बिरामीहरू आफ्नो दुखाइ तथा रोग पालेर बस्न बाध्य छन्। सहरको बिरामीहरू चाहिँ हाम्रो नियमित फलोअपमा आइराखेका हुन्छन्, किनभने उनीहरूको पहुँचमा पनि हस्पिटल भयो अलिक टाढा भए पनि टाइम निकालेर फलोअप गर्न सक्ने भएको हुन्छन्। तर पहाडका बिरामीहरू जस्तो गाउँहरूमा हुन्छन् उनीहरू नियमित आउन सक्ने हुँदैनन् होइन। सो अब खुट्टाहरू भाँचेकै कन्डिसनहरू छ या फिर कुनै चोटपटक लागेकै केसेसहरू छ, तिनीहरूमा नियमित फिजियोथेरापी गर्नुपर्ने हुन्छ होइन। एकैपटक सिकाएर पनि हाम्रो उपचार पुरै भन्ने हुँदैन, टाइम टाइममा फलोअप गरेर नै निको हुने हुन्छ। त्यही भएर त्यो केसमा चाहिँ गाउँका बिरामीहरूलाई चाहिँ अलिकति लामा फिजियोथेरापी सेवालाई कसरी विस्तार गर्ने भन्नेमा सरकार र सरकारवाला सबैले ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।